हेलो नमस्ते सबैजनालाई नेपाल शेयर मार्केट को यूट्यूब चैनल में स्वागत करना चाहन्छु। निरंतर शेयर बजार तथा आईपीओ संबंधी सधैं नया नया जानकारीमूलक भिडियो लिएर उपस्थित होने क्रम में आज अपनी हजुरहरुमाझ अर्को एउटा खुशी को कुरा लिएर आएको छु। एक पछि अर्को गर्दै विभिन्न कंपनीहरुले आईपीओ डेट फिक्स करने क्रम में फिर अर्को एउटा हाइड्रोपावर कंपनी ने आईपीओ डेट फिक्स गरेको छ। आईपीओ डेट फिक्स करने कंपनी को नाम रहेको छ बलिफी हाइड्रोपावर कंपनी लिमिटेड। बलिफी हाइड्रोपावर कंपनी ने यही चैत्र 16 गते देखि आईपीओ निष्कासन गर्ने भएको छ। शेयर बजार में भर्खर प्रवेश गर्नुभएका नया लगानीकर्ता को लागि एउटा निकै नै खुशी को कुरा हो, किनकि हामीले कंपनी अनुसार आईपीओ में लगानी करें 3000 देखि 50-60 हजार सम्म कमाउन सक्छौं। शेयर मार्केट में आईपीओ लाई सेफ सिक्युरिटी पनि मानिन्छ, जसमा हामीले चाहिँ कम लगानी में नहीं राम्रो प्रॉफिट कमाउन सक्छौं। आईपीओ भर्न कसैले पनि नछुटाउनु होला। आज को इस भिडियो में म हजुरहरुलाई आईपीओ जारी गर्न लागेको कंपनी को फाइनेंसियल अवस्था कस्तो छ, कंपनी को आईपीओ डेट कहिलेदेखि कहिलेसम्म छ, कंपनी ने कति किता शेयर निष्कासन गर्न लागेको छ, हामीले कति किता को लागि आवेदन दिनु उपयुक्त हुन्छ, कंपनी ने आगामी वर्षहरुमा चाहिँ लाभांश दिन सक्छ कि सक्दैन, त्यस्तै गरेर पछिल्लो समय में धेरै लगानीकर्ताहरुलाई चाहिँ आईपीओ हात परिराखेको छैन र यस्तो अवस्थामा हामीले आईपीओ पर्ने सम्भावना बढाउन चाहिँ के गर्न सकिन्छ त्यसको विषयमा पनि हामी डिटेल्समा चर्चा गर्नेछौँ। आजको भिडियो एकदमै महत्त्वपूर्ण हुनेवाला छ, भिडियो अन्तसम्म नछुटेकिन हेर्नु होला। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन अन गर्न नबिर्सनु होला, जसले गर्दा हजुरहरुले शेयर बजार तथा आईपीओ सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा छिटो हेर्न पाउनुहुन्छ। बलिफी हाइड्रोपावर कम्पनी लिमिटेडले आफ्नो जारी पुँजी 1,82,79,70,000 20% अर्थात् 36,55,94,000 रुपियाँ बराबरको 36,55,940 किता शेयर निष्कासन गर्ने क्रममा पहिलो चरणमा जारी पुँजीको 10% अर्थात् 18,27,97,000 रुपियाँ बराबरको 18,27,970 किता शेयर आयोजना प्रभावित स्थानीय बासिन्दाको लागि जारी गरिसकेको छ भने दोस्रो चरणमा सर्वसाधारणको लागि आफ्नो जारी पुँजीको 10% अर्थात् 18,27,97,000 रुपियाँ बराबरको 18,27,970 किता शेयर जारी गर्दैछ, जसमध्येमा 73,119 किता शेयर आफ्ना कर्मचारीहरूको लागि 91,398 किता शेयर सामूहिक कोषको लागि छुट्याएको छ भने बाँकी रहेको 16,63,453 किताको लागि चाहिँ सर्वसाधारणले आवेदन दिन सक्नेछन्। र कम्पनीले चाहिँ आइपीओ भने रु 100 रुपियाँ अङ्कित दरमा नै जारी गर्दैछ। आइपीओ निष्कासनको लागि गराएको रेटिङमा कम्पनीलाई इक्रा नेपालले इक्रा एनपी इश्योर डबल बी रेटिङ प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको भन्ने सङ्केत गर्दछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ। अब चाहिँ हामीले यस कम्पनीको आइपिओमा चाहिँ कहाँ गएर आवेदन दिन सकिन्छ त्यसको बारेमा चर्चा गरौँ। यस कम्पनीको आइपिओमा आवेदन दिन इच्छुक आवेदकले सिएसपा सदस्य बैङ्क तथा वित्तीय संस्था र अनलाइन मेरो सेयरबाट चाहिँ आवेदन दिन सक्नुहुन्छ। यस कम्पनीको आइपिओमा अप्लाई गर्ने डेट चाहिँ यही चैत्र 16 गतेदेखि चैत्र 21 गतेसम्म रहेको छ र यदि पुरै आइपिओ सब्सक्राइब नभएको खण्डमा भने चैत्र 30 गतेसम्म चाहिँ आइपिओ डेट थप गरिनेछ। तर हिजो आजको दिनमा आइपिओ क्रेजलाई हेर्ने हो भने यो आइपिओ पनि चैत्र 21 भित्रै सब्सक्राइब भइसक्छ, सो हजुरहरूले पनि चैत्र 21 भित्रै आवेदन दिइसक्नुहोला। अब चाहिँ हामीले यस कम्पनीको आइपिओमा अप्लाई गर्दा के डकुमेन्ट चाहिन्छ त्यसको बारेमा चर्चा गरौँ। यदि हजुरहरू बैङ्कमा नै गएर आइपिओ भर्न चाहनुहुन्छ भने हजुरहरूसँग हालसालै खिचेको फोटो, नागरिकता र डिमेट एकाउन्ट डिटेल्स आवश्यक हुन्छ र अनलाइनबाट आवेदन दिन चाहनुहुन्छ भने डिमेट एकाउन्ट डिटेल्स र बैङ्कमा चाहिँ आवेदन दिनको लागि चाहिँ इनफ एमाउन्ट भयो भने चाहिँ तपाईँले चाहिँ सजिलैसँग आवेदन दिन सक्नुहुन्छ। अब आयो कति किताको लागि आवेदन दिनै भन्ने कुरा, तपाईँले चाहिँ यस कम्पनीको आइपिओमा मिनिमम 10 कितादेखि लिएर अधिकतम 1,00,000 कितासम्म चाहिँ आवेदन दिन सक्नुहुन्छ। तपाईँहरूले आवेदन दिने बेलामा चाहिँ 10 किताको लागि मात्र आवेदन दिनुहोला, किनकि आइपिओ पऱ्यो भने पनि त्यही 10 किता नै पर्ने हो, त्यही भएर आवेदन दिने बेलामा चाहिँ 10 देखि 20 किताको लागि मात्र आवेदन दिनुहोला। अब कुरा गरौँ यस कम्पनीको आइपिओको ओपनिङ प्राइस कति हुन्छ भन्ने विषयमा। कुनै पनि कम्पनीको आइपिओको ओपनिङ प्राइस त्यस कम्पनीको सेयरको बुक भ्यालुमा डिपेन्ड हुने गर्दछ। यस हाइड्रोपावरको बुक भ्यालु 103.31 रुपियाँ रहेको हुनाले यसको ओपनिङ प्राइस पनि 100 रुपियाँदेखि लिएर 300 रुपियाँसम्म हुनेछ र प्राय गरेर आइपिओहरूको ओपनिङ प्राइस चाहिँ नेटवर्थको 3 गुणाबाट नै सुरु हुने हुनाले यसको ओपनिङ प्राइस पनि 300 सुरु हुन्छ भनेर चाहिँ हामीले अनुमान गर्न सकिन्छ। सेकेन्डरी मार्केटमा कुनै पनि आइपिओको मूल्य यति नै पुग्छ भन्ने हुँदैन, तर यस कम्पनीको फाइनेन्सियल अवस्था पनि राम्रै भएको हुनाले यस कम्पनीको आइपिओ सेकेन्डरी मार्केटमा 500-700 पुग्न सक्छ भनेर चाहिँ अनुमान गर्न सकिन्छ। कम्पनीको हालसम्म प्रसारण लाइन कार्य अन्तर्गत आयोजना कार्यान्वयनको अवस्था निम्नअनुसार रहेको छ। नेपाल विद्युत प्राविधिकरणसँग मिति 2069 साल 6 महिना 9 गतेमा ग्रिड कनेक्सन एग्रिमेन्ट सम्पन्न, मिति 2076 5 महिना 10 गते ऊर्जा मन्त्रालयबाट विद्युत प्रसारणको सर्वेक्षणको अनुमति पत्र प्राप्त गरी डिटेल रोड एग्रिमेन्ट सर्वे विथ टावर स्पोटिङको कार्य सम्पन्न भई प्रसारण लाइनको टोपोग्राफिकल म्यापिङ र डिजाइन कार्य सम्पन्न, प्रसारण लाइन र सोसँग सम्बन्धित उपकरणको डिजाइन, निर्माण, सप्लाई, परीक्षण र कमिन्सिङ कार्यहरूको लागि मिति डिसेम्बर 16, 2016 ऊर्जा इन्टरनेसनल प्राइभेट लिमिटेड ललितपुर नेपालसँग ठेक्का सम्झौता सम्पन्न, ठेक्दारबाट टावरहरूको डिजाइन एन्ड फेब्रिकेसनको कार्य सम्पन्न, श्री ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयबाट
प्रसारण लाइन आयोजनाको प्रारम्भिक वातावरणीय प्रतिवेदन मिति 2076 एक महिना 13 गतेमा स्वीकृत भएको छ। यस आयोजनालाई ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गतको विद्युत विकास विभागबाट मिति 2076 चार महिना 28 गतेमा विद्युत प्रसारणको अनुमति समेत प्राप्त भइसकेको, हालसम्म उक्त प्रसारण लाइन निर्माणको कार्यको सर्वे र डिजाइन लगायतका कामहरू सम्पन्न भई म्यानुफ्याक्चरिङ र सप्लाईको कार्य लगभग समाप्त भएको, 58 टावरमध्ये सम्पूर्ण 58 टावरको जग निर्माण कार्य समाप्त भएको, 56 टावरको जडान कार्य समाप्त भएको र 54 टावरमा चाहिँ प्रसारण लाइन तान्ने कार्य समाप्त भएको छ। यस प्रसारण लाइन निर्माणका लागि आयोजनालाई आवश्यक पर्ने जग्गा प्राप्ति तथा प्रसारण लाइनको राइट अफ वेमा पर्ने जग्गाको क्षतिपूर्ति विवरण 99%भन्दा बढी समाप्त भएको छ। कम्पनीले धेतोपत्र जारी गर्नुको उद्देश्य चाहिँ निम्न बमोजिम रहेको बताएको छ। कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दाको लागि आइपिओ निष्कासन गरी स्थानीय बासिन्दाहरूले चाहिँ लगानीको अवसर दिने र आइपिओ निष्कासनबाट प्राप्त रकमलाई कम्पनीबाट निर्माणाधीन आयोजनाको पूर्वाधार निर्माणको लागि ब्याङ्कबाट लिएको कर्जा सावा र ब्याज भुक्तानी गर्ने रहेको छ। अब कुरा गरौँ आफूलाई आइपिओ पार्ने सम्भावना बढाउन के गर्ने भन्ने विषयमा। आफूलाई आइपिओ पार्ने सम्भावना बढाउने त्यस्तो कुनै कन्फर्म तरिका त हुँदैन, तर आइपिओ भर्ने बेलामा चाहिँ हामीले केही टेक्निकहरू अप्नायौँ भने चाहिँ आइपिओ पर्ने सम्भावना चाहिँ बढ्ने गर्दछ। आवेदन दिने बेलामा चाहिँ सबैभन्दा सुरुमा हजुरहरूले चाहिँ आइपिओको लागि चाहिँ इनफ पैसा ब्याङ्कमा छ कि छैन त्यो चेक गर्नुपर्दछ, किनकि हरेक आइपिओ बाँडफाँड हुने क्रममा चाहिँ लगभग 20-22 हजारजनाको आइपिओ चाहिँ इनसफिसियन्ट एमाउन्टकै कारणले चाहिँ आइपिओ रद्द हुन पुगेको छ। सो आइपिओ भर्नु अघि चाहिँ इनफ एमाउन्ट ब्याङ्कमा छ कि छैन त्यो चेक गर्नुहोला। त्यस्तै गरेर अहिलेको समयमा चाहिँ दुईवटासम्म डिमेट एकाउन्ट खोल्न पाइने व्यवस्था रहेको छ। त्यही अनुसार कति साथीहरूले दुईवटै एकाउन्टबाट चाहिँ आवेदन दिँदा आवेदन स्वतः रद्द हुन पुगेको छ। सो एउटा एकाउन्टबाट मात्र आवेदन दिनुहोला। त्यस्तै गरेर आवेदन दिने बेलामा चाहिँ सकेसम्म अनलाइनबाट नै आवेदन दिनुहोला। यसबाट चाहिँ हामीले हाम्रो आइपिओ चाहिँ सक्सेसफुल्ली अप्लाइड भएको छ कि छैन त्यो कुराको चाहिँ कन्फर्मेसन मिल्नेछ। त्यस्तै गरेर आइपिओ भर्ने बेलामा चाहिँ आफूले मात्र आइपिओ नभरेर घरमा रहनुभएका सेयर मार्केटमा इनएक्टिभ मेम्बरको पनि डिमेट एकाउन्ट खोलेर आइपिओ भर्नुभयो भने चाहिँ आइपिओ पर्ने सम्भावना चाहिँ बढ्ने गर्दछ। सबैलाई गुड लक भन्न चाहन्छु। यसरी एकपछि अर्को गर्दै विभिन्न कम्पनीहरूले चाहिँ आइपिओ जारी गर्न लागेका छन्। हस्त साथीहरू, यसरी बलिफी हाइड्रोपावर कम्पनी लिमिटेडले यही चैत्र 16 गतेदेखि आइपिओ निष्कासन गर्न लागेको छ। आइपिओ भर्न कसैले पनि नछुटाउनुहोला। नेक्स्ट भिडियो सेयर मार्केटका अन्य अपकमिङ आइपिओको बारेमा डिटेल्समा भिडियो लिएर उपस्थित हुने नै छु। यदि तपाईँ पनि यस्ता किसिमका भिडियो मिस गर्न चाहनुहुन्न भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अपटुडेट रहन सक्नुहुन्छ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो सबैलाई धेरै धेरै धन्यवाद।